सरकारले असोज 22 गतेबाट खसी बोका बिक्री वितरण गर्ने, प्रति केजी 10 रुपैयाँ सहुलियतमा 2000 खसी बोका बिक्री गर्ने, च्याङ्ग्रा भने यस वर्ष पनि नल्याउने। नेप्से परिसूचक आज पनि घटेर 1676 बिन्दुमा, कारोबार रकम 3 अर्ब 62 करोडमा सीमित। तत्काल नीतिगत सुधार गर्न सरकारसँग लगानीकर्ताको आग्रह। र भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको प्रगति विवरण हरेक 3 महिनामा पेश गर्न विकास समितिको निर्देशन। पुनर्निर्माणको काम समयमै सम्पन्न गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आउँदो शुक्रबार अर्थात् असोज 22 गतेबाट खसी बोकाको बिक्री वितरण सुरु गर्ने भएको छ। कम्पनीले यस वर्षको दशैंका लागि 2000 खसी बोका काठमाडौँमा ल्याउने तयारी गरेको छ। गत वर्ष 1000 वटा खसी बोका र 1000 वटा च्याङ्ग्रा बिक्री गर्ने भने पनि 1000 वटा खसी बोका मात्रै बिक्री गरेको कम्पनीले यस वर्ष 2000 वटा खसी बोका बिक्री वितरण गर्न लागेको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। यस वर्ष पनि उपलब्धता न्यून भएका कारण मूल्य अत्यधिक बढेको भन्दै कम्पनीले च्याङ्ग्रा भने बिक्री वितरण नगर्ने जनाएको छ। कम्पनीको विभागीय प्रमुख शर्मिला नेउपाने सुवेदीले घटस्थापनाको भोलिपल्टदेखि अर्थात् असोज 22 गतेदेखि राजधानीमा खसी बोका बिक्री वितरण सुरु गर्ने जानकारी दिनुभयो। उहाँले कोरोनाको कारण गत वर्षदेखि च्याङ्ग्राको उपलब्धता न्यून भएको र मूल्य पनि अत्यधिक बढेको कारण यो वर्ष पनि च्याङ्ग्राको बिक्री नहुने स्पष्ट पार्नुभयो। कम्पनीले तुलसीपुरबाट 800 वटा र हेटौँडाबाट 1200 वटा खसी बोका ल्याउने तयारी गरेको पनि उहाँले जानकारी दिनुभयो। कम्पनीले विगतमा निजी क्षेत्रले बेच्ने बजार मूल्य भन्दा प्रति किलो 10 रुपैयाँ मूल्य घटाएर खसी बोका बिक्री गर्ने समेत उहाँले जानकारी दिनुभयो। यस वर्षको यो दशैंको लागि भनेर चाहिँ यस कम्पनीले 2000 वटा खसी बोका ल्याउने तयारी गरिसकेको छ। यो चाहिँ तयारी भइसकेको छ र यो चाहिँ हामीले यो उपत्यकामा चाहिँ जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडिदेखि नै ल्याएर खसी बोका चाहिँ सम्हाल्नलाई चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले हामीले ठ्याक्कै जति बेला चाहिँ यसको प्रयोग हुने हो त्यति बेलालाई नै टार्गेट गरेर चाहिँ ल्याउने तयारी गरेका हौँ। जस अनुरूपी चाहिँ हामीले घटस्थापनाको अर्को दिन सम्भवतः घटस्थापनाको अर्को दिनबाट चाहिँ बिक्री सुरु गर्छौँ। चाहिँ यो गत वर्ष जति बेला चाहिँ कोभिडको प्रभाव रह्यो त्यति बेलादेखि चाहिँ यसको उपलब्धता न्यून भएको कारणले गर्दाखेरि मूल्य चाहिँ अत्याधिक हुने रह्यो र उपलब्धता पनि कम भएको कारणले गर्दाखेरि यस वर्ष पनि हामीले च्याङ्ग्रा चाहिँ ल्याउन सकेनौँ। कम्पनीले माग धान्न भन्दा पनि बजार मूल्य नियन्त्रणका लागि आफूले विगतमा झैं यस पटक पनि खसी बोका बिक्री गर्न लागेको जनाएको छ। दशैंका बेला काठमाडौँ उपत्यकामा खसी बोकाको 11 लाख किलो भन्दा बढी मासु खपत हुने अनुमान छ। चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि कम्पनीले सहुलियत पसल पनि सञ्चालनमा ल्याएको छ। कम्पनीले 39 जिल्लाका 43 आउटलेटबाट दैनिक उपभोग्य खाद्य सामग्रीहरूमा 5 देखि 10 रुपैयाँसम्म छुट दिएर सहुलियत पसल सञ्चालनमा ल्याएको हो। दशैं नजिकिएसँगै सरकारले दशैं लक्षित वस्तु बिक्री हुने पसल तथा कारखानाको अनुगमन र शान्ति सुरक्षालाई तीव्रता दिएको छ। चाडबाड नजिकिएसँगै दैनिक उपभोगका सामान लगायतमा चर्को मूल्य वृद्धि हुन सक्ने भन्दै सरकारवाला निकायले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिएको हो। साथै शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाएको दाबी समेत गरेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लाका जिल्ला प्रशासनका प्रमुखहरूले
सुरक्षा योजना बनाएर प्रशासन क्रियाशील भएको बताएका छन्। सीमा नाकाको चेक जाँच र ट्राफिक सक्रियता बढाएको साथै सडकमा हुने खाल्डाखुल्डी पूर्ण सहजीकरण गर्नका लागि बैठकहरू बसिरहेको दावी गरेका छन्। यस्तै भिडभाड हुने विभिन्न ठाउँमा हेल्प डेस्क राख्नुका साथै गुनासो सुन्ने अधिकारी तोकिएको समेत जानकारी दिएका छन्। चाडपर्व लक्षित गरेर घर दैलो कार्यक्रमलाई पनि सुरु गरेका छौँ र यो अहिले विशेष गरेर ठमेल, सामुखुसी, लैनचौर त्यो क्षेत्रहरूमा चाहिँ सुरु भएको छ र बिस्तारै जिल्लाका अन्य क्षेत्रहरूमा पनि घर दैलो कार्यक्रम सञ्चालन गर्ने। हरेक दिन प्रहरीले तपाईँ हाम्रो घर दैलोमा नै पुगेर त्यहाँको वस्तुस्थितिको निगरानी गर्ने र कुनै कतै चाहिँ अवांछित खालका गतिविधिहरू हुने गरेको चाहिँ आशंका भएमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने कामहरू पनि गरिरहनु भएको छ। अर्को कुरा, उपत्यकाको सुरक्षाको विषयमा हामी काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र अन्य सुरक्षा निकायहरूको बिचमा पनि अत्यन्त राम्रो समन्वय छ र हामीले संज्ञात्मक किसिमले नै परिचालित हुने र संज्ञात्मक किसिमले नै सुरक्षा व्यवस्था मिलाउने कोसिसहरू गरिरहेका छौँ। मूलभूत रूपमा शान्ति सुरक्षा, बजार अनुगमन र मैले एउटा थर कुरा राखेँ, विकास सहजीकरण पनि गर्नुपर्दो रहेछ। यो चाडपर्व केन्द्रित हुँदा विभिन्न ठाउँमा बनिरहेका बाटोहरूमा धराप रहेका छन्, कति बच्चा बच्ची फसिरहेका छन्, कति ठाउँमा बाटोमा खाल्डाखुल्डीहरू रहेका छन्। त्यहाँ चाहिँ चाडपर्व केन्द्रित भएर कसैले चाहिँ अफाङ्ग हुन नपरोस्, हिँडिरहेको बाइकको मान्छे लड्न पर्ने अवस्था नआओस् भनेर त्यो सहजीकरण पनि ललितपुर प्रशासनले गरिरहेको छ र बाटोमा भएका खाल्डाखुल्डी सहजीकरण गर्नका लागि पनि हामीले मिटिङ गरिरहेका छौँ। चाडपर्वको लागि छुट्टै चाडपर्व लक्षित सुरक्षा योजना, लागु औषध कार्ययोजना पनि हामीले लागू गरेका छौँ र अहिले हाम्रो सुरक्षाकर्मीहरू विशेष गरेर केही गाडीहरू, 18वटा गाडीहरू, 20वटा मोटरसाइकलहरू लगायत फुट पेट्रोलबाट पनि नियमित रूपमा गस्ती र अनुगमनहरू भइरहेको चाहिँ छ। विशेष गरेर हामीले चाडपर्वको लक्षित गरेर एउटा कारोबार हुने बिहान 10 बजेदेखि 2-3 बजेको समयमा हुने ब्याङ्क र वित्तीय संस्थाहरूमा अनुगमनलाई तीव्र पारेका छौँ भने साँझको नियमित पेट्रोलिङ लगायत विभिन्न बस पार्क एरियालाई पनि हामीले लक्षित गरेर यस्ता कार्यक्रमहरू गरेका चाहिँ छौँ। यता नेपाल प्रहरीले पनि आर्थिक अपराध, चोरी, लुटपाट, ठगी लगायतका घटना नियन्त्रणका लागि उपत्यकामा थप 7,500 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। साथै उपत्यकाका 131 स्थानमा ट्राफिक प्रहरी, 39 ठाउँमा थप मोबाइल गस्ती, 80 ठाउँमा पैदल गस्ती तथा 28 ठाउँमा हेल्प डेस्क राखिएको पनि प्रहरीको भनाइ छ। हामीहरूले जनशक्ति मात्र नभएर हामीहरूले तालिम प्राप्त कुकुरहरूलाई विभिन्न नाकाहरूमा स्निफिङ गराइरहेको अवस्था छ। त्यस्तै तरिकाले मादक पदार्थ सेवनको चेक जाँचको लागि हामीले यो ब्रेथलाइजरहरूको प्रयोग, त्यसपछि राडर गनहरूको प्रयोग गरेका छौँ भने हामीहरूका आफ्ना टेक्निकल डिभाइसेसहरू जस्तो SMS, त्यसपछि मोबाइलको समेत हामीले प्रयोग गर्नुका साथै सादा पोसाकलाई समेत हामीले ठाउँ ठाउँमा निगरानीको रूपमा राखेका छौँ भने CCTVबाट विशेष गरेर बढी भिडभाड हुने ठाउँ, ब्याङ्क, वित्तीय संस्थाहरू, सपिङ मलहरू, अलिक बढी व्यापारिक केन्द्रहरूलाई समेत CCTVको कभरेजमा हामीले चाहिँ महानगरीय प्रहरी कार्यालयबाट मोनिटर गरिरहेको अवस्था छ। र यही सन्दर्भमा हामीहरूले काठमाडौँ उपत्यकामा अहिले चाहिँ 177 ठाउँमा QRTहरूको परिचालन गरेका छौँ, 177 स्थानमा थप। त्यस्तै तरिकाले ट्राफिक चेक जाँच हामीले 131 ठाउँमा गरेको अवस्था छ अनि पिकेट 159 ठाउँमा राखेका छौँ उपत्यकाभरि। मोबाइल गस्ती, नियमित मोबाइल गस्ती बाहेक हामीले थप 39 ठाउँमा मोबाइल गस्तीहरू राखेका छौँ अनि पैदल गस्ती 80 ठाउँमा थप पैदल गस्तीहरूको व्यवस्थापन गरेका छौँ र हेल्प डेस्क हामीले 28 ठाउँमा, उपत्यकाका 28 ठाउँहरूमा राखेका छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि स्रोत अनुगमन र सूचनामा आधारित भएर बजार अनुगमनलाई तीव्रता दिएको जनाएको छ। बजार अनुगमनका लागि हाल विभागले 6वटा टोली परिचालन गरी लत्ता, कपडा, खाद्यान्न र मासुको मूल्य र गुणस्तरमा केन्द्रित भएर बजार अनुगमन गरिरहेको जनाएको छ। उपभोक्ता अधिकारको विषय र बजार अनुगमनको विषय बहुसरोकारयुक्त विषय हो। यसमा मल्टी सेक्टर र बहुपात्र समान रूपमा ऐनले अपेक्षा के गरेको छ भने आम उपभोक्ताहरू सजग र जागरुक हुनुपर्ने, पैठारीकर्ता, उत्पादक पैठारीकर्तादेखि बिक्री वितरकसम्मका व्यावसायिक क्षेत्र पनि व्यावसायिक मूल्य मान्यता र
व्यावसायिक धर्म र सामाजिक जिम्मेवारी र राज्यको कानुनप्रति वफादार हुनुपर्ने अवस्था छ। त्यो भइरहेको अवस्था छैन। हामीले 2500वटा फर्म अनुगमन गर्दा एनालाइसिस गर्दाखेरि जम्मा 68वटा फर्म मात्रैमा कुनै कैफियत देखिएन। भनेपछि हामीले काम गर्ने स्पेस ठुलो छ, मैदान ठुलो छ, हामीले धेरै काम गर्ने पर्ने अवस्था छ भनेर त्यो डेटाले पनि प्रश्न पार्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि मुख्य सचिव नेतृत्वको केन्द्रीय अनुगमन समितिले निरन्तर बैठक बसी संयुक्त बजार अनुगमन, भिड व्यवस्थापन, आवागमनमा सहजता बनाउने विषयमा विभिन्न निर्णय गरी सम्बन्धित मन्त्रालयमा पठाएको र मन्त्रालय मातहतबाट काम गरिरहेको जनाएको छ। यस वर्षको विश्व बसोबास दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने नाराका साथ नेपालमा पनि यस वर्षको विश्व बसोबास दिवस मनाइएको हो। सोमबार दिवसको सन्दर्भमा शहरी विकास तथा भवन निर्माण विभागले आयोजना गरेको कार्यक्रमपछि पूर्व सचिव तथा शहरी विकास विज्ञ थापाले संसारका विकसित देशको तुलनामा नेपालले कम कार्बन उत्सर्जन गरे पनि यसबाट हुने जलवायु परिवर्तनको चपेटामा परेको बताउनुभयो। नेपाल जलवायु परिवर्तनबाट पीडित भएको सन्दर्भमा विश्व मञ्चहरूमा आवाज उठाउनु पर्ने उहाँले धारणा राख्नुभयो। अब संसारका विकसित देशहरूले जुन अनुपातमा कार्बन उत्सर्जन गरेका छन् र त्यो कार्बन उत्सर्जनबाट हुने जलवायु परिवर्तनको चपेटामा चाहिँ परेका छौँ। कार्बन उत्सर्जनमा हाम्रो धेरै ठुलो चाहिँ दोष नहुँदै पनि त्यसको परिणामहरू र त्यसका चाहिँ नकारात्मक परिणामबाट हामी चाहिँ पीडित भइरहेका छौँ। त्यसप्रति चाहिँ हामीले आवाज उठाउनुपर्छ। विश्व मञ्चहरूमा त्यो आवाज उठाउनै पर्छ। यस्तै शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले कार्बन उत्सर्जन घटाउनका लागि सबैले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापन गर्ने, इन्धनको प्रयोगलाई घटाउने, सवारी साधनको प्रयोग घटाउने र भवन निर्माणको प्रक्रियालाई व्यवस्थित बनाउन सके कार्बन उत्सर्जन घट्ने उल्लेख पनि गर्नुभयो। त्यो एउटा चाहिँ अब यो फोहोर मैला व्यवस्थापन गर्ने, दोस्रो नम्बरमा इन्धनको प्रयोगलाई घटाउने हैन, त्यसपछि सोलर सिस्टमदेखि लिएर इन्भाइरोमेन्टल फ्रेन्डली त्यस्तो अप्सनमा जाने र अर्को एउटा सवारी साधनको जुन किसिमको अनाधिकृत रूपमा प्रयोग भइरहेको छ हैन, जसले गर्दा कार्बन इमिसन बढाइरहेको छ, त्यसलाई चाहिँ घटाउने र भवन निर्माणको जुन प्रक्रियाहरूको गैर हैन क्रियाकलापबाट यसलाई के हुन्छ भने एउटा कम्प्लायन्स मेजर गरेर त्यसको चाहिँ भवन निर्माणको क्रियाकलापलाई अगाडि बढाउने र अर्को उपभोग्य वस्तुहरूको अत्याधिक क्रियाकलापहरूलाई रोक्ने। भनेपछि दिज आर द के हुन्छ भने कार्बन उत्सर्जन गर्ने क्रियाकलापहरू हुन्छ, त्यसलाई चाहिँ हामीले रिटेट गर्न सक्यो भने यो एजेन्डा जुन छ सफल हुन सक्छ। यता राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर पुष्प रमण वाग्लेले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा छरिएर रहेको बजेटलाई एकै ठाउँ केन्द्रीकृत गरी व्यवस्थित सहर बनाउनु पर्नेमा जोड दिनुभयो। फोहोर मैला, यातायात, खानेपानीको व्यवस्थापन गर्दै प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा छरिएर रहेको बजेटहरूलाई एकीकृत गरेर व्यवस्थित सहर बनाउने, जहाँ फोहोर मैलाको व्यवस्थापन होस्, यातायातको व्यवस्थापन होस्, खानेपानीको व्यवस्थापन होस् र हामीसँग प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्छ। सन् 1986 देखि हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबारको दिन विश्व बसोबास दिवसका रूपमा मनाउने गरिएको छ। यस वर्ष पनि सोमबार तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व नारा तय गरी मनाइएको छ। साताको दोस्रो दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको छ। बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 6.68 अङ्कले ओह्रालो लागेको छ। लघुवित्त, अन्य, होटल तथा पर्यटन र जीवन बिमा बाहेकका सबै समूहको परिसूचक घटेका कारण समग्र परिसूचक घटेर 2570.81 बिन्दुमा झरेको हो। नेप्से परिसूचकमा आइतबार 55.93 अङ्कको गिरावट आएको थियो। परिसूचक घटेको दिन कारोबार रकम 48 करोड रुपैयाँ भन्दा बढीले घटेको छ।
आइतबार 4 अर्ब 11 करोड 38 लाख रुपैयाँको कारोबार भएकोमा सोमबार 3 अर्ब 62 करोड 77 लाख रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। युनाइटेड मोदी हाइड्रो पावरको सबैभन्दा धेरै 12 करोड 12 लाख रुपैयाँको सेयर कारोबार भएको छ। बजार घट्दा पनि आशा लघुवित्त, मैलुङ खोला र सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्यमा बढेर सर्किट लागेको छ। यता बजारमा लगातार गिरावट आउन थालेपछि सेयर बजारका लगानीकर्ताहरूको ठूलो पुँजी गुमेको भन्दै नीतिगत सुधार गर्न सरकारसँग आग्रह गरेको छ। नेपाल इन्भेस्टर्स फोरमले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै लगानीकर्तालाई समस्यामा पार्ने खालका नीतिहरू पुनरावलोकन गर्न आग्रह गरेका हुन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिले सेयर धितोमा 4 करोड र 12 करोड रुपैयाँको सीमा निर्धारण गरेको थियो। राष्ट्र बैंकको नीतिका कारण बजारलाई निकै ठूलो असर गरेको फोरमको भनाइ छ। राष्ट्र बैंकको नीति आउनु अघि सेयर बजारको कुल पुँजीकरण 44 अर्ब रुपैयाँ थियो। यो घटेर अहिले 36 खर्ब हाराहारीमा झरेको छ। छोटो समयमा लगानीकर्ताहरूले 8 खर्ब रुपैयाँ गुमाएको भन्दै फोरमले यथाशक्दो नीतिगत सुधारहरू गर्न आग्रह गरेको हो। सेयर बजारलाई थप विश्वसनीय बनाउनका लागि भन्दै फोरमले 5 बुँदे माग अघि सारेको छ। राष्ट्रिय सभाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच 4वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाएको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोधका बीच सरकारले पेश गरेको 4वटा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्तावलाई स्वीकृत गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको खाद्य, स्वस्थता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। बैठकमा महालेखा परीक्षाको 58औं वार्षिक प्रतिवेदन 2078 पनि टेबल भएको छ। प्रमुख प्रतिपक्षी एमाले राष्ट्रिय सभाको बैठकमा निरन्तर विरोध गरे पनि बैठकको नियमित कार्य र कार्यसूचीमा भएको काम रोकिएको छैन। यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य पार्वती रावलले सरकार गैर कानुनी रूपमा चले प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्न नचाहेको तथा सभामुखको व्यवहार गैर संवैधानिक र दलीय स्वार्थ केन्द्रित भएका कारण एमालेको विरोध जारी रहने बताउनु भएको थियो। सरकार श्रमजीवीको पक्षमा हैन, पुँजीपतिहरूको कालो धनवालाहरूको संरक्षणमा सरकार लागिरहेको छ। संसदको ठूलो दल प्रमुख प्रतिपक्षी दल सरकार छलफल गर्न चाहदैन। सरकार गैर कानुनी ढङ्गबाट अगाडि बढेको छ। अध्यादेशबाट शासन सञ्चालन गर्दैछ। सम्मान्य सभामुखको व्यवहार गैर संवैधानिक दलीय स्वार्थ केन्द्रित देखिन्छ। एउटै अवस्था र घटनामा फरक व्यवहार सभामुखबाट भएको छ। यस्तो फरक र गलत व्यवहार नसचिएसम्म हाम्रो विरोध जारी रहेको कुरा पनि म जानकारी गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यही अवस्थामा हाम्रो दलको विरोध जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु। यस्तै बैठकमा बोल्दै सांसद डाक्टर खिमलाल देवकोटाले 1 महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानव अधिकार हनन भएको आरोप लगाउनु भएको छ। सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग हुने गरेको भन्दै उहाँले नियम आपत्ति जनाउनु भयो। सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदले बोल्न पाउनु सांसदहरूको नैसर्गिक अधिकार हो, मौलिक हक हो। संसदमा संविधान र कानुनका कुरा मात्र गरिँदैन, नागरिकका दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ। झन्डै 1 महिना भयो अधिवेशन सुरु भएको। यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो। यसमा खेद छ। प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सामान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियामपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सामान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश, पालक
तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। सांसद देवकोटाले अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै संविधान र कानुनको अपमान हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा कार्यहरू भइरहेको भन्दै त्यसको भर्त्सना गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक असो 24 गते आइतबार दिउँसो 2 बजे बस्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार बीपी कोइराला स्मृति क्यान्सर अस्पताल भरतपुरमा सेवा गर्न आएका चिनिया डाक्टरहरूको टोलीलाई विदाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले नेपाल जस्तो विकासशील राष्ट्रमा स्रोत साधन तथा सक्षम जनशक्ति प्राप्त गरी क्यान्सर बिरामीको लागि समर्पित गराउनु अझै पनि चुनौतीको विषय भएको भन्दै गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच हुनुपर्ने बताउनुभयो। उहाँले क्यान्सर रोग मानव जीवनका लागि विश्वव्यापी चुनौतीको रूपमा देखा परेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले वातावरण प्रदूषण, विषादीयुक्त खाद्य पदार्थ, सुर्ती तथा मादक पदार्थ सेवन लगायतका अस्वस्थ जीवनशैली नै क्यान्सर रोगको कारक रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई राष्ट्रिय क्यान्सर प्रतिष्ठानको रूपमा विकास गर्ने अस्पतालको लक्ष्यप्रति खुसी व्यक्त गर्नुभयो। विषादयुक्त खाद्य पदार्थ, सुर्ती तथा मादक पदार्थ सेवन लगायतका अस्वस्थ जीवनशैलीका कारण क्यान्सर रोग आज मानव जीवनका लागि विश्वव्यापी चुनौतीको रूपमा देखा परेको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्ने राम्रो भन्ने उक्तिलाई अनुसार गरेर यस अस्पतालको क्यान्सर रोगको निदान र उपचार सेवामा अतिरिक्त राष्ट्रिय क्यान्सर रोकथाम तथा नियन्त्रण कार्यक्रम अन्तर्गत क्यान्सरको रोकथाम सहितका सेवाहरू उपलब्ध गराइरहेको म प्रशंसा गर्न चाहन्छु। छिटो छरितो सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच अपरिहार्य हुन्छ। नेपाल जस्तो विकासशील राष्ट्रमा स्रोत साधन तथा सक्षम जनशक्ति प्राप्त गरी क्यान्सर बिरामीको लागि समर्पित गराउनु अझै पनि चुनौतीको विषय भएको छ। 22 वर्ष अघि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको अस्पतालमा प्रत्येक वर्ष परिवर्तन हुने गरी चीनबाट नै चिकित्सकको टोली आउने गरेको छ। अघिल्लो वर्ष आएका 15 जनाको विशेषज्ञ चिकित्सकको टोली आफ्नो कार्यकाल पूरा गरी फर्कन लागेको हो। कार्यक्रममा चिनिया चिकित्सकको टोलीले नेपालको स्वास्थ्य क्षेत्रको अवस्था र आफूहरूले काम गर्दाको अनुभव व्यक्त गरेका थिए भने टोलीलाई राष्ट्रपति भण्डारीले सम्मान पत्र समेत प्रदान गर्नु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले आफू पदीय जिम्मेवारीलाई पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पदीय जिम्मेवारी पूरा गर्न नसकेको भन्दै संसद अवरुद्ध पारिरहेका बेला सभामुख सापकोटाको सो भनाई बाहिर आएको हो। संघीय संसद सचिवालय कर्मचारी युनियनले विजया दशमी, दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसर पारेर सोमबार सिंहदरबारमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले इतिहासले आफूलाई संघीय संसदको नेतृत्व गर्ने अवसर प्रदान गरेको उल्लेख गर्दै सो पदलाई न्याय गर्नुपर्छ भनेर दिलभित्रबाटै प्रण गरिरहेको बताउनुभयो। सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउने प्रतिबद्धता समेत दोहोर्याउनु भयो। उहाँले संसदको कार्यभार असाधारण र असामान्य भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्नका लागि सबैलाई एकताबद्ध हुन आह्वान गर्नुभयो। कार्यभार सामान्य छैन, धेरै असामान्य र असाधारण कार्यभार छ। यो जिम्मेवारी पूरा गर्नका लागि हामी एकताबद्ध हौँ। हाम्रो युनियनले पनि त्यतातिर चाहिँ पहल गरिरहेको छ, जोड गरिरहेको छ, प्रयत्न गरिरहेको छ र हामी सचिवालयको तर्फबाट पनि त्यो गरिरहेका छौँ। अहिले मलाई इतिहासले संघीय संसदको नेतृत्वमा प्रतिनिधि सभाको सभामुखमा गएर राखेको छ। म यो पदको लागि न्याय गर्नुपर्छ भन्ने कुरामा भित्रैदेखि म चाहिँ प्रण गरिरहेको छु र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सभामुख सापकोटाले गुणस्तरीय कानुन बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई पनि आफूले दृढताका साथ अगाडि बढाइरहेको दाबी समेत गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको प्रगति विवरण हरेक 3 महिनामा समिति समक्ष पेश गर्न निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले भूकम्पबाट क्षति भएका संरचनाको प्रगति विवरण हरेक 3 महिनामा समितिमा पठाउन सम्बद्ध निकायहरूलाई निर्देशन दिएको हो। भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बाँकी रहेका कामको जिम्मेवारी सरकारका विभिन्न मन्त्रालय तथा निकायहरूमा हालै मात्र हस्तान्तरण गरेको छ। समितिले पुनर्निर्माण प्राधिकरणले हालै हस्तान्तरण गरेको सन्दर्भमा ती संरचनाहरूको स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण प्रत्येक 3 महिनामा समितिमा पठाउने शहरी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सम्बद्ध जिम्मेवार निकायलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि सकिन लागेको भन्दै प्राधिकरण मातहत रही विभिन्न जिल्लामा निर्माणको कार्यलाई सहयोग पुर्याउने प्राविधिक जनशक्ति र पूर्वाधार निर्माणसँग सम्बन्धित निकायलाई तत्काल व्यवस्थापन गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। त्यस्तै बैठकले पुनर्निर्माणको लागि आवश्यक जनशक्ति र स्रोत सहित निर्धारित समयमै काम सम्पन्न गर्न समेत निर्देशन दिएको छ। भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरी त्यसको जिम्मेवारी नेपाल सरकारका विभिन्न मन्त्रालय तथा निकायहरूमा हालै हस्तान्तरण भएको सन्दर्भमा ती संरचनाहरूको दिगो संरक्षण, उपयोग र त्यसको समुचित व्यवस्थापन सम्बन्धी स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण प्रत्येक 3 महिनामा समितिमा पठाउने व्यवस्था मिलाउन समिति नेपाल सरकार, शहरी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सम्बद्ध जिम्मेवार निकायहरूलाई निर्देश गर्दछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हस्तान्तरण भएका तर पुनर्निर्माण सम्पन्न भइ नसकेका संरचनाहरूको निर्माणको लागि आवश्यक पर्ने जनशक्ति र स्रोत सहित निर्धारित समयमा सम्पन्न गर्ने सुनिश्चितताका लागि समन्वयात्मक भूमिका निर्वाह गर्न समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अर्थ मन्त्रालय, नेपाल सरकार, शहरी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत सम्बद्ध जिम्मेवार निकायहरूलाई निर्देश गर्दछ। समितिकी सभापति खड्काले भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको कार्यमा प्रयोग भइरहेका भूकम्प प्रतिरोधी प्रविधि नेपालको सबै जिल्लामा प्रयोग गरी निजी आवास लगायत पूर्वाधार निर्माणको कार्यमा दिगो र सुरक्षित बनाउने वातावरण सुरक्षित गर्न समितिले सम्बन्धित निकायहरूलाई निर्देशन पनि दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले असोज 22 गतेबाट खसी बोका बिक्री वितरण गर्ने, प्रति केजी 10 रुपैयाँ सहुलियतमा 2000 खसी बोका बिक्री गर्ने, च्याङ्ग्रा भने यस वर्ष पनि नल्याउने। नेप्से परिसूचक आज पनि घटेर 1676 बिन्दुमा, कारोबार रकम 3 अर्ब 62 करोडमा सीमित। तत्काल नीतिगत सुधार गर्न सरकारसँग लगानीकर्ताको आग्रह। र भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको प्रगति विवरण हरेक 3 महिनामा पेश गर्न विकास समितिको निर्देशन। पुनर्निर्माणको काम समयमै सम्पन्न गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।